जय मसीह। सबैलाई नमस्ते प्रियहरू। तपाईँहरूको सामान्य फेरि पनि असल अगुवा असल परिवार भन्ने विषयमा परमेश्वरको वचनबाट केही कुराहरू उत्साह दिने इन्करेज गर्नुमा तपाईँको सामान्य आएको छु। अनि परमेश्वरलाई महिमा भएको होस्। मेरो युट्युब च्यानलमा आउनुभएकोमा तपाईँलाई स्वागत छ, धन्यवाद। प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, भिडियो अन्त्यसम्म हेरिदिनु होला र केही कमेन्ट छ भने अवश्य पनि गरिदिनु होला, अनि आदि गर्न चाहन्छु। र आउनुहोस् हामी एउटा कोरस गाएर धन्यवाद दिँदै प्रभुको आराधना गर्दै हामी वचनतिर जानेछौँ। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु स्तुति म गर्छु। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्य होस् प्रभु येशूको नाम, उनी छन् प्रशंसा भक्तिका योग्य। यसैले उचालौँ एकसाथ हाम्रो गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम। धन्यवाद छ सारा स्वर्ग अनि पृथ्वी ब्रह्माण्डका मालिक परमप्रभु परमेश्वर पिता पुत्र पवित्र आत्मालाई महिमा दिन्छु। मेरो जीवनमा सुम्पन्छ येशू, तपाईँ संसारको मुक्ति अथवा उद्धारकर्ता, जसलाई जीवन दिने, क्षमा दिने, आशीर्वाद दिने, उज्यालो दिने परमेश्वर येशू हुनुहुन्छ। धन्यवाद तपाईँलाई, महिमा जयकार भएको होस्। वचन बोल्दैछु, एउटा जीवन चलाइदिनुहोस्, आफ्नो अगुवाई गर्नुहोस्, चलाउनुहोस्। ती शब्दहरू बोल्न, वचनहरू बोल्न सुन्नेहरूका श्रोताहरू हरेकलाई नयाँ जीवन परिवर्तन फुर्कर आशा दिनुहोस् येशूको नाम, आमेन। प्रियहरू, असल जीवन असल परिवार, असल परिवार असल अगुवा असल परिवार विषयमा बोल्दैछु वचनबाट। तपाईँहरूलाई प्रभुले आशीष दिउन्, उत्साहित हुनुहोस्। प्रियहरू, मसँग हुनुहुन्छ भने मसँग बाइबल खोल्न सक्नुहुन्छ। तपाईँहरूले एफिसी 5 को हामी पहिला हेर्नेछौँ। एफिसी 5 अध्यायको एफिसी 5 को 25 देखि 6 को 4 सम्म हामी हेर्नेछौँ। तर त्योभन्दा अगाडि म असल अगुवा र असल परिवार बुझाउने कुराहरू के हुन्छन्, असल परिवारमा असल अगुवा र असल अगुवा र असल परिवारमा के हुन्छन् भन्ने विषयमा म हेर्दैछु। प्रियहरू, आउने समय सबैको कुराकानी गर्नेछौँ। प्रभुले तपाईँलाई आशीष दिउन्। र विशेष गरिकन असल अगुवा र असल परिवारमा के हुन्छ त भन्दाखेरि, परिवार कसरी बन्छ, पहिला हाउ टु मेक अ फ्यामिली, परिवार कसरी बन्छ हेर्नेछौँ। परिवार बन्नको लागि त्यहाँ बुबा आमा अवश्य चाहिन्छ। बुबाबाट सुरु हुन्छ, बुबा पछि आमा, बुबाले आमा ल्याउनुहुन्छ, बुबा र आमाको एक विवाह हुन्छ। त्यसपछि एउटा परिवार श्रीमान समितिको बिहे हुन्छ, केटाकेटीको परिवार बन्छ। त्यसपछि परिवारबाट त्यो छोराछोरी जन्मिन्छन्। त्यसपछि त्यो परिवारहरू चाहिँ बन्दछ, असल एउटा परिवार बन्दछ। बुबा आमा र छोराछोरीबाट एउटा परिवार बन्दछ, मिलेर परिवार बन्दछन्। र असल परिवारमा के हुन्छ त भन्दाखेरि चाहिँ के कुराहरू म तपाईँलाई भन्न चाहन्छु प्रिय मित्रहरू। असल परिवार के हुन्छ त भन्दाखेरि चाहिँ, असल परिवारमा चाहिँ एक नम्बरमा के हुन्छ, प्रेम हुन्छ। आमेन। प्रेम बिना परिवार चाहिँ स्थिरता टिक्न सक्दैन। प्रेम पहिलो मुख्य कुरा। परिवार असल परिवारमा के हुन्छ, प्रेम हुन्छ। 2 नम्बरमा सम्बन्ध, असल सम्बन्ध हुन्छ। 3 नम्बरमा विश्वास। 4 नम्बरमा सञ्चार हुन्छ। 5 नम्बरमा प्रतिबद्धता। 6 नम्बरमा समयको प्रयोग गर्ने, ठिक समयमा ठिक कामहरू गरेर यसरी परिवार चल्दछ। अर्को नम्बरमा परिवार के हुन्छ त, योजना हुन्छ। परिवारको निश्चित योजना हुन्छ। अनि परिवारमा प्रार्थना हुन्छ। परिवारमा बाइबल अध्ययन, धर्मशास्त्रको अध्ययन सिकाउने कामहरू हुन्छ। अनि 4 नम्बरमा सुसमाचार प्रचारको काम पनि परिवारको असल जीवन जिएर, अरूलाई सहायता पुर्याएर, परिजीवन जिएर होइन ख्रिस्टको महिमालाई प्रतिनिधित्व गर्ने काम, प्रेमलाई बस्तीलाई प्रतिनिधित्व गर्ने काम होइन, ख्रिस्टको राज्यको काम हुन्छ। र असल अनि परिवारमा के हुन्छ, मण्डली निर्माणको काम पनि परिवारद्वारा हुन्छ। परिवार मिलेर प्रभु येशूका विश्वास गरेका परिवार मिलेर एउटा मण्डली बन्दछ। र परिवारमा एकअर्कालाई सहायता र उत्साह, सुरक्षा अनि भलाइ करेक्सन पनि हुँदछ। आमेन। सुधार्ने काम पनि हुँदछ। आमेन। र हामी त्यसै गरिकन विशेष गरी परिवारमा बाबुआमाले छोराछोरीहरूलाई, बालबच्चाहरूलाई जिज्ञानुपर्छ केयरिङ एन्ड सेयरिङ, वास्ता गर्ने, प्रेम गर्ने, समय दिने, असल कुरा सिकाउने, जग बसाल्ने, असल कुराहरू गर्ने, स्वस्थ कुराहरू सिकाउने, स्वस्थ कुराहरू, असल कुराहरू, वैध कुराहरू अनि ज्ञानी कुराहरू सिकाउनु पर्ने हुन्छ वृद्धि हुनको लागि। आमेन। त्यसले गर्दाखेरि हामी पहिलो तिमोथी 4 को 12 पनि हामी पढ्नेछौँ अहिले चाहिँ। त्यसपछि हामी यो विषयमा जानेछौँ। पहिलो तिमोथी 4 को 12 हामी जाउँ। मित्रहरू, अरू मसँग हुनुहुन्छ भने तपाईँ बाइबल खोल्नुहुन्छ। पहिलो तिमोथी 1 तिमोथी 4 को 12
जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा र विश्वासमा र शुद्धतामा अथवा पवित्रतामा तिमी एक उदाहरण बन। म नआउन्जेल धर्मशास्त्र पाठ गरी सुनाउनमा, प्रचार गर्नमा र शिक्षा दिनमा ध्यान देऊ। आमेन। अनि हामी कतिचोटि जवान परिवारमा जवान पनि हुन्छन्, छोराछोरी बढेपछि जवान हुन्छन् होइन। अनि कतिचोटि मानिसहरूले जवानलाई पुच्छ नजरले हेर्ने सोच्ने पनि गरेको हामी देखेका छौँ। तर बाइबलले के भन्छ भने, हामी पवित्र छोराछोरी भएको कारणले के भन्छ भने, क्रिस्चियन परिवार असल परिवारमा के भन्छ भने, जवान छ भन्दा कसैले तिमी र तपाईँ र मलाई कसैलाई तुच्छ नठानोस्, नहेरोस्, दृष्टि नहेरोस्, नबोलोस्, व्यवहार नगरोस्, ट्रिट नगरोस्, किनभने हामी असल परमेश्वरका छोराछोरी हौँ। परमेश्वरको डर भय मान्ने, पवित्र जीवन जिउने, अनि परमेश्वरलाई आदर आराधना गर्ने र संसारलाई त्यसको प्रेम र शान्ति असल बाटो डोर्याउने, संसारलाई नै, परिवारलाई, राष्ट्रलाई नै असल बाटोमा, पवित्र बाटोमा, प्रेम र भलाइको बाटोमा, सुधारको बाटो डोर्याउने असल क्रिस्चियन परिवार हामीहरू हौँ। त्यसले गर्दाखेरि तुच्छ नखानुहोस्, तर कसै विश्वासीहरूको अघि अनि सबैको अगाडि बोली वचन राम्रो, आचरण चरित्र राम्रो, प्रेममा हिँड्ने चल्ने, विश्वासमा जिउने, पवित्रतामा जिउने उदाहरण हामी बन्नुपर्छ भनेर चाहिँ यहाँनिर सिकाइएको छ है, जो हाम्रो लागि हो। न त यहाँ प्रेरित पावलले जवान पास्टर तिमीलाई सिकाएको कुरा हो, तर हामीलाई पनि हो अति महत्त्वपूर्ण छ। आमेन। त्यसले गर्दा पहिलो तिमोथी पनि हामी हेर्नेछौँ 3:4 र 5। विशेष गरी यो चाहिँ अगुवाको लागि, असल परिवारको अगुवा, मुख्य अगुवा बाबा नै हुन्छ अनि आमा पनि हुन्छ। मुख्य अगुवा चाहिँ बाबाबाट सुरु हुन्छ। यसले गर्दा बाबाको हामीमा धेरै जिम्मेवारी हुन्छ। अनि आफ्नो घर राम्ररी चलाउन सक्ने र आफ्ना छोराछोरीहरूलाई आदरपूर्वक आज्ञापालन गर्ने बनाउन्। आमेन। परिवारमा परिवार चाहिँ को जग फाउन्डेसन मुख्य अगुवा चाहिँ बाबा अथवा श्रीमान हुन्छन्। त्यसले गर्दा उनको ठुलो जिम्मेवारी हुन्छ। के हुन्छ भन्दा आफ्ना छोराछोरीहरू, हाम्रो घरलाई राम्ररी चलाउन सक्ने, आर्थिक कुरामा, सुस्वास्थ्यका कुरामा हेरचाह गर्ने, शिक्षा दिने कुरामा, अनि परिवार, परमेश्वर र मानवीय दृष्टिमा जीवन जिउने, असल चरित्रमा जिउने, अनि असल चरित्र, असल शिक्षा, असल बाटो देखाउने काम परिवारलाई अनि समाजलाई गर्ने काम कसले गर्छ? बाबाले गर्छ। अनि बाबा यो पवित्र हुनुपर्छ, इमानदार हुनुपर्छ, मिहिनेती हुनुपर्छ, अनि असल चरित्र भएको हुनुपर्छ, परमेश्वरलाई प्रेम गर्ने, डर मान्ने, वचन शिक्षा पालन गर्ने हुनुपर्छ, अरूलाई परिवारलाई पनि सिकाउने शिक्षा, वचनहरू सिकाउने सब कुरा सिकाउने हुनुपर्दछ भन्ने कुरा बोल्दछौँ। आफ्ना छोराछोरीहरूलाई आदरपूर्वक है, एकदम आदरपूर्वक परमेश्वरको वचन शिक्षालाई पालन गर्ने छोराछोरीहरूलाई, श्रीमतीलाई, परिवारमा सदस्यहरूलाई बनाउन सक्ने योग्य हुनुपर्छ अगुवाको जिम्मेवारी। र आफ्नो परिवारलाई चाहिँ कुन अवस्थामा कसरी डोर्याउने, कुन अवस्थामा के खुवाउने, आर्थिक कसरी ठिठाउमा लगानी गर्ने होइन, कसरी कारोबार चलाउने, कसरी कमाउने, कसरी शिक्षा सिक्ने र सिकाउने होइन, अरूलाई सल्लाह परामर्श अनि सुरक्षा दिने काम परिवारमा, अनि बालबच्चा र परिवारलाई सुरक्षा दिने, सिकाउने, कमाउने सबै कामहरूमा चाहिँ हुनुपर्छ। अगुवा चाहिँ एकदम सक्षम हुनुपर्छ है, सब गुणले भरिएको, चरित्रवान, इमान्दारी होइन, कोही समस्या गरेर आयो भने सब सल्लाह दिन सक्ने, प्रार्थना गरेर निको पार्न सक्ने, प्रेमीहरू असल बाटोमा डोर्याउन सक्ने परिवारभित्र डोर्ने काम हो। ज्योतिको काम चाहिँ एउटा लिडरको काम चाहिँ एउटा चाहिँ पथ प्रदर्शकको रूपमा, एउटा लिडरको रूपमा, अगुवाको रूपमा, शिक्षकको रूपमा भूमिका खेलेको र काम गरेको हुनुपर्छ अगुवाले परिवारमा। र यदि कुनै मानिसले आफ्ना घरकाहरूलाई यदि कुनै मानिसले आफ्ना घरकाहरूलाई तह लगाउन जान्दैन भने तिनले परमेश्वरको मण्डलीको रेखदेख कसरी गर्न सक्छ र? आमेन। यदि कुनै पनि अगुवा या पास्टर या कुनै लिडर, एल्डर, डिकन जे भनौँ अगुवा अथवा क्रिस्चियन लिडर अगुवा चाहिँ अथवा परिवारमा राम्रोसँग परिवार चलाउन सक्ने, शिक्षा दिन सक्ने, कमाउन सक्ने, परामर्श, सुरक्षा साथ गर्न सक्ने, परिवारलाई ह्यान्डल गर्न सक्ने र समाजलाई नेतृत्व दिन सक्ने मान्छे जबसम्म बन्दैन, उसले सक्दैन भने, उसले परिवार राम्रै चलाउन सक्दैन भने चाहिँ मण्डलीको, ठुल्ठुला मण्डलीहरूको अनि ठुल्ठुला संस्थाहरूको, राष्ट्रको पनि एउटा ठुलो अगुवा शासक बन्न सक्दैन भनेको। त्यस कारणले हामीले नेतृत्व गर्ने काम असल अगुवाले, असल लिडरले, अगुवा नेतृत्व गर्ने काम, सिकाउने काम, अगुवाई गर्ने काम, सहायता गर्ने, केयरिङ एन्ड सेयरिङ गर्ने कुराहरू ठिक बाटोमा डोर्याउने, ठिक चरित्रमा आफू पनि जिउने, ठिक शिक्षामा आफू पनि जिउने, अरूलाई पनि डोर्याउने, सिकाउने, ठिक सङ्गत अनुसार हिँड्ने
काम जब अगुवाली गर्दछ, असल अगुवाली परिवारमा गर्दछ भने, अगुवाई गर्दछ भने त्यो अगुवाली समाजमा, राष्ट्रमा पनि, मण्डलीमा पनि नेतृत्व दिन अगुवाई गर्न सक्दछ, सफल हुँदछ। त्यस कारणले पहिला अगुवा चाहिँ असल हुनुपर्छ, तालिम पाएको, सिकेको, जानेको, अवस्था र परिस्थिति अनुसार काम गर्न सक्ने हुनुपर्दछ। हरेक समस्यालाई पनि समाधान गर्न सक्ने क्षमता चाहिँ अगुवा, असल परिवार भएको अगुवामा हुनुपर्दछ। अहिले असल परिवार असल कुरामा डोर्याउँदो, शिक्षादेखि केयरिङ, सेयरिङ अनि गन्तव्य असल बाटोमा डोर्याउने काम गर्दछ भने उसले समाज राष्ट्रलाई पनि, मण्डली पनि गर्न सक्दछ। यदि परिवारलाई नेतृत्व गर्न सकेन भने, अघि गर्न सकेन भने उसले समाजलाई, राष्ट्रलाई पनि, मण्डली पनि गर्न सकिन्छ। त्यसले गर्दा परिवारका मुख्य अगुवा चाहिँ असल हुनुपर्छ र असल परिवार पनि असल हुनुपर्दछ। आमेन। बरु कुराले हेऱ्यौँ केटाकेटीहरूलाई राम्रोसँग केयरिङ गर्नुपर्दछ र परिवारलाई पनि, केटाकेटीलाई समय र अवस्था दिनुपर्दछ, परिवारलाई समय र अवस्था दिएर हामीले असल कुरामा हुर्काउनु पर्दछ। आमेन। र हामी हेर्नेछौँ अनि श्रीमतीलाई पनि असल अगुवाले परिवारमा प्रेम गरेको, समय दिएको महसुस गराउनु पर्दछ। अनि हामी हेर्नेछौँ अहिले चाहिँ प्रियहरू एफिसी 5:25 6 4 हेर्नेछौँ। अनि वचनले के भन्छ, के शिक्षा दिन्छ, के तालिम दिन्छ, हामीलाई के बाटो देखाउँछ, के अगुवाई गर्छ परमेश्वरको छात्रले हेर्नेछौँ। एफिसी 5:25 पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो, त्यसको निम्ति आफैलाई अर्पण गर्नुभयो। हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन्। उहाँले दाग वा साउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली, महिमित मण्डली, पवित्र मण्डली आफैमा पत्तो गर्न सकुन्। त्यो चाहिँ पवित्र स्पोर्ट होस्। प्रियहरू हामी के पाउँछौँ भने यहाँ चाहिँ यसरी ख्रिस्ट येशूले मण्डलीलाई प्रेम गर्नुभयो, मण्डलीको लागि प्राण पनि दिनुभयो, रगत बगाउनुभयो, मण्डलीको लागि उहाँले सबै काम गर्नुभयो। त्यसरी हामीले पनि अगुवाहरू श्रीमतीको लागि प्रेम गर्नुपर्छ, असल शिक्षा दिनुपर्छ, बाटो देखाउनुपर्छ र हामीले असल परिवार अगुवा भएर, असल लिडर, चरित्रवान अगुवा, सक्षम अगुवा है, अनि एकदमै कमाउन सक्ने, परिवारलाई ठिक बाटोमा, शिक्षामा डोर्याउने, हेरचाह गर्ने सक्षम अगुवा हुनुपर्छ। र परिवारमा पनि श्रीमतीलाई समय दिने र प्रेम गर्ने हामी हुनुपर्दछ। अब खाँचो इच्छाहरू पुरा गर्न सक्ने पनि, पुरा गर्ने पनि हामी हुनुपर्दछ। आमेन। त्यसले गर्दा हामी पाउँदछौँ। अनि यसरी यसुले वचनले धोएर, पानीले, पवित्र र वचन र पानी मण्डलीलाई शुद्ध बनाउनु भयो, दाग रहित बनाउनु भयो। त्यसरी हामीले पनि मण्डलीलाई दाग रहित, चाउरी नभएको, कुनै कुरा नभएको, तेजस्वी मण्डली, महिमित मण्डली, शक्तिशाली मण्डली, आश्रित मण्डली बनाउँदैछ। हामीले पनि मण्डली, परिवार एउटा मण्डली जस्तै हो, परमेश्वरको घराना हो, स्मल हेभन हो, सानो स्तरको चाहिँ परिवार हो। अनि परिवारलाई पनि सिगार्ने, सजाउने, असल बनाउने, असल कुरा खान दिने, लाउन दिने, असल कुरा सिकाउने, शिक्षा, पवित्रता, धार्मिकता, भविष्य असल व्यक्ति बनाउनलाई बाटो देखाउने, धो बसाल्ने, लगानी गर्ने हामी हुनुपर्दछ अगुवा भन्ने कुरा हामी पाउँदछौँ। त्यसले गर्दा प्रियहरू त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नो शरीरलाई प्रेम गर्नुपर्छ र आफ्नो पत्नीलाई प्रेम गर्नेले आफूलाई प्रेम गर्छ। किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसले खोज गरेर पलपोषण गर्दछ र त्यसरी ख्रिस्टले पनि आफ्नो मण्डलीको निम्ति अर्पण गर्नुहुनेछ। किनभने हामी उहाँका शरीरका अङ्ग हौँ। यसकारण मानिसले आफ्ना बाबुआमालाई छोडेर आफ्नो शरीर लिएर जान्छ, ती दुवै एउटै शरीर हुनेछन्। यो एउटा गम्भीर रहस्य हो। अनि यो कुरामा म ख्रिस्ट येशू र मण्डलीको सुन्दा बोल्दछु। जे भए पनि तिमीहरू हरेकले आफ्नो पत्नीलाई आफूलाई प्रेम गर र पत्नीले पनि आफ्ना पत्नीको पतिको आदर गर। 6:1 छोराछोरी हो। यो चाहिँ हामीले एफिसी 5:25 हेऱ्यौँ भने एउटा असल लिडरले आफ्नो श्रीमतीलाई प्रेम गर्ने, सिकाउने, वास्ता गर्ने, असल बाटो डोर्याउने काम गर्दछ भनेको छ भने, हरेक खाँचो पुरा गर्दछ भनेको छ भने। अब 6:4 एउटा बाबुले अनि छोराछोरीले, बाबुआमाको कर्तव्य के हो, छोराछोरीले असल परिवारमा त्यो लेखेको छ। छोराछोरी हो बाबुमा आफ्नो बाबुआमाको आदर गर्छ, आज्ञापालन गर, उचित हो। किनभने परिवारमा छोराछोरी हुन्छन् अनि छोराछोरीले चाहिँ आफ्नो बाबुआमालाई आदर गर्ने, उहाँको शिक्षालाई पालन गर्ने, उहाँलाई मनपर्ने कामहरू गर्ने, उहाँको अधीनमा बस्ने, उहाँले डोर्याएको दिएको खानेकुरा, लाउने कपडा, शिक्षा, परामर्श, ठिक बाटो डोरिने काम गर्नुपर्दछ। अधीनता कुरा आउँछ यहाँ, अधीनता बसेर सिक्ने र असल परिवार निर्माण हुने काम गर्नुपर्दछ। आफ्नो बाबु र आमाको मान गर, जो प्रत्यक्षको पहिलो आज्ञा हो। जब बाइबलले के भन्छ भने परमेश्वरले भन्नुभएको छ कि छोराछोरीहरूले आफ्नो बाबुआमा, आर्थिक बाबुआमालाई पनि र शारीरिक बाबुआमालाई पनि हामीले के भन्छ आदर गर्नुपर्छ, प्रेम गर्नुपर्छ, अनि सम्मान गर्नुपर्छ,
र खाँचो परेको बेला बुढावृद्धहरूलाई हेरचाह सहायता पनि गर्नुपर्छ। उनीहरूका मनका इच्छाहरू हामीले पुरा गर्न कोसिस गर्नुपर्छ। गर्दाखेरि चाहिँ परमेश्वरको दृष्टिमा असल काम गर्छौँ र हामी आशिष आउनेछ। किनकि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हो। अनि परिवारमा छोराछोरीको जिम्मेवारी कर्तव्य के हो त भन्दा बाबुआमालाई आदर गर्ने, बाबुआमाको शिक्षा परामर्श साथ अगाडि बढ्ने र उनलाई आदर गर्नुपर्दछ। अनि भनेको छ अनि किनभने बाबुआमालाई आदर गर्दा के हुन्छ, अब आदर प्रेम वास्ता सहायता गर्दा के हुन्छ, अनि पृथ्वीमा दीर्घायु हुने, लामो आयु हुने, सफल हुने, आशिष हुने, दीर्घायु हुने, अनि शत्रुहरूमाथि विजय हुने कुराहरू पनि हामी पाउँछौँ। जुन छोराछोरीले आफ्नो बाबुआमालाई प्रेम गर्छन्, आदर गर्छन्, खुसी पार्छन्, त्यही परिवारमा त्यही छोराछोरीले आशिष पाउनेछन्, दीर्घायु हुनेछन्, शत्रुहरूलाई पनि हराउनेछन्, उनीहरू उन्नति हुनेछन्। जुन छोराछोरीले बाबुआमालाई आदर गर्दैन, बाबुआमालाई प्रेम गर्दैन, बाबुआमालाई सम्मान दिँदैन, हेरचाह गर्दैन, त्यो छोराछोरीले उन्नति सफलता पाएको मैले देखेको छैन। त्यसले गर्दा परमेश्वरको वचन धर्मशास्त्रले पनि भन्छ कि बाबुआमालाई आदर गर, प्रेम गर, अनि यो प्रतिको पहिलो आज्ञा हो। अनि पृथ्वीमा तिनीहरूको भलो उन्नति सफलता हुनेछ। आमेन। 4 बाबु हो आफ्ना छोराछोरीहरूलाई प्रेम रिस नउठाओ र तिनीहरूलाई प्रभुमा प्रभुको अनुशासन सिस्टमहरूको। आमेन। कतिचोटि के हुन्छ भने प्रियहरू, बाबुहरूको लिडर हो, उसले बाबुले छोराछोरीलाई उनको भावना नबुझ्ने, इच्छा नबुझ्ने, अनि उनीहरू ठिक कुरामा नडोर्याउने, नसिकाउने, जुटाउने, समय नदिने गरेको देखेको कारणले गर्दा परिवारमा समस्या आएको छ। अहिले बाबुले कतिचोटि छोराछोरीलाई समय दिने, होइन, समय बिताउने, आफ्नो कुरा सिकाउने, प्रार्थना गरी इन्टरटेनमेन्ट खेल खेलाउन लाने, घुमाउनु, पिकनिक लाने पनि गर्नुपर्छ, असल शिक्षा दिने, हरेक खाँचोहरू पुरा गर्ने, राम्रो कुरामा अगाडि बढ्ने उत्साह दिने, सिकाउने, गइ गर्ने काम गर्नुपर्छ। रिसाउने काम गर्नु हुँदैन, तर आदरपूर्वक अनुशासनसहित अनि प्रभुलाई तिनीहरूलाई प्रभुको भय डरमा हुर्काउने, ठिक अनुशासनमा र ठिक शिक्षामा हुर्काउनु, सिकाउनु, डोर्याउनु पर्दछ। अनि उनीहरूको जब असल कुरामा बस्दछ। हितोपदेश 22को 6ले भन्छ, बालकहरूलाई सानैदेखि यसको बाटो हिँड्न डोर्याओ, अनि बुढेसकालसम्म त्यो बाटो छोड्दैन। आमेन। त्यो गर्नुपर्छ। अनि सानैदेखि असल बाटो हिँडाउन, सिकाउन, असल काम गर्न, अनि ठिक समयमा ठिक सङ्गतहरू गर्न सिकाउनु पर्दछ। अनि बुढेसकालसम्म असल कुरा गर्नेछन्, त्यसले परिवार र राष्ट्रलाई पुरा पार्ने, चिन्ता पार्ने। अनि हामीले हेऱ्यौँ प्रियहरू, अब कलसीमा हेरेछौँ, कलसी 3:18देखि 7:00सम्म हेरेछौँ। कलसीमा हामी हेरेछौँ मित्रहरू, कलसी 3:18देखि 4:00सम्म। कलसी 3:18देखि पत्नी हो प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्नो पतिको अधीनमा बस। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, तिमीहरूको प्रति कठोर नहो। छोराछोरी हो प्रत्येक कुरामा आफ्नो बाबुआमाको आज्ञा पालन गर। प्रत्येक कुरामा है बाबुको आज्ञा पालन गर, बाबुआमाको आज्ञा पालन गर्दा उचित हो, किनकि यस कुराले प्रभुलाई असल तुल्याउँछ। बाबु आफ्ना छोराछोरीहरूलाई उठाउ गरेर तिमीहरू बुझाउनेछन्। आँखाका अगाडि खुसी तुल्याउने मात्र होइन, तर साँचो हृदयले प्रभुको डर राखेर तिनीहरूका अधीनमा बस। तिमीहरू जे गर्छौ संसारका कमाएर हो, प्रत्येक कुरामा यस संसारका आफ्ना बालिकाहरूलाई आँखाले अगाडि खुसी ल्याउने मात्र होइन, तर साँचो हृदयले प्रभुको डर राखेर तिनीहरूका अधीनमा बस। तिमीहरू जे गर्छौ तिमीहरू जानले गर। आमेन। अनि मानिसको होइन, तर प्रभुको सेवा गरे जस्तै जानेर कि तिमीहरू आफ्ना उत्तराधिकार इनामको रूप पाउनेछौ र तिमीहरू प्रभु ख्रीष्टको सेवा गरिरहेका छौ, किनकि आफूले गरेका कुकर्मको फल कुकर्मले पाउनेछन् र यसमा पछिबाट हुँदैन। आमेन। र अब हामी हेर्नेछौँ प्रिय मित्रहरू, पहिलो पत्रुस 3:7 पनि हामी हेरौँ। पहिलो पत्रुस 3:7 पनि पारिवारिक शिक्षाहरू, असल परिवारमा हुनुपर्ने गुण, असल अगुवा र परिवारको विषयमा लेखिएको छ। हामी हेर्दै यसलाई गर्नेछौँ। पहिलो पत्रुसको 3:देखि पत्नी हो तिमीहरू पनि आफ्ना पतिको अधीनमा बहौ, त्यसरी तिनीहरूले वचन पालन गरे तापनि आफ्ना पत्नीहरूले पुकार आचरणले गर्दा ती शब्द बिना तिनीहरूको मन पवित्र हुनसक्छ। तिमीहरूका जीवनको शुद्धता र सदा देख्दा तिनीहरूको पवित्र हुनेछ। त्यसको श्रृङ्गार सुनको घनपात दामी वस्त्र तिमीहरूको बाहिरी सुगापटा नहोस्। तिमीहरूका भित्री हृदयलाई भलो र शान्त आत्माको भलो र शान्त आत्माको अविनाशी रत्नले सजाओ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ। किनकि यही किसिमले अघि परमेश्वरका आशा राख्ने पवित्र स्त्रीहरूसँग पनि श्रृङ्गार गर्थे, आफ्ना पतिको अधीनमा बस्थे। साराले जस्तै अब्राहमलाई फमी मानेर तिनको आज्ञा पालन गर्थेन्। यदि तिमीहरूले उचित काम गर्यो भने, कुनै कुरामा भएन भने तिमीहरू पनि उनकै
छोरीहरू खरिदै छौ। पति हो, त्यसै गरी आफ्ना पतिसँग विचारशील भएर बस्छ, स्त्रीहरूलाई अवहेलना ठानी आदर गर्ने गर, किनकि तिमीहरू जीवनका अनुग्रहका साझै हकदार हौ। यस हेतुले कि तिमीहरूको प्रार्थनामा बाधा नपरोस्। आमेन, हालेलुया, ग्लोरी टु गॉड। तपाईँलाई महिमा होस्। प्रियहरू, हामी यहाँ पनि देख्छौँ, यहाँ पनि पत्रुसले पनि मण्डली परिवारलाई अनि असल अगुवा असल परिवार कस्तो हुनुपर्छ, फेरि चल्नुपर्छ भन्ने विषयमा लेखिएको कुरा पाउँदछौँ। पतिले पत्नीलाई प्रेम गर्ने, आदर गर्ने अनि मिलेर बस्ने, रिस नउठाउने भनेको छ भने पत्नीले पनि पतिको अधीनमा बस्ने, उनीलाई सेवा पुर्याउने, प्रेम गर्ने, सहायता पुर्याउने, अधीनमा बस्ने, आदर गर्ने भनेको छ। अनि यसरी के गर्छ, ईश्वरीय एकता कायम हुन्छ र परिवारमा बलियो हुन्छ र आशिष सफल हुन्छ। अनि परिवार सफल भएर उन्नति हुन्छ अनि मण्डली नेतृत्व गर्न सक्षम हुन्छ। त्यसपछि समाज राष्ट्रलाई नि परिवारले असल नेतृत्व, असल शिक्षा दिन सक्छ र असल कुरा दिन सक्दछ र परिवार सफल हुँदछ, हामी आशिष हुँदछ पाउँदछौँ। त्यसै गरिकन प्रिय मित्रहरू, व्यवस्था 6:4 देखि 8 पनि हामी हेऱ्यौँ भने अनि त्यहाँ पनि हामी पाउँछौँ कि परमेश्वरको वचनलाई छोराछोरीहरूलाई परिवारलाई सिकाऊ भनेको छ। व्यवस्था 6:4 देखि 8 हल्केर उठ्दा शुद्ध चर्चा गर, घरको टाउकोसहरूमा, झ्यालहरूमा, ढोकाहरूमा टाँस भनेको छ। भने सिकाओ, थिएन पाल गर्नेमा लागिरह, उन्नति हुनेछ। आमेन। त्यसै गरी हामी हेर्छौँ भने व्यवस्था 32:46-47 हामी हेरौँ। अहिले चाहिँ व्यवस्था 32 अध्यायको 46-47 पनि पढौँ। व्यवस्था 32:46-47 मा के छ? तब तिनले तिनीहरूलाई भने, आज मैले तिमीहरूलाई गम्भीरतापूर्वक दिएका सबै वचनहरू मनमा राख, ताकि आफ्ना छोराछोरीहरूलाई पनि यस व्यवस्थाका सबै वचनहरू यसरी साथ पालन गर्ने आज्ञा दिन सक। यी तिमीहरूका लागि व्यर्थका शब्द होइनन्, यी तिमीहरूका लागि जीवन हुन्। यीद्वारा नै अदनपारी अधिकार गर्नलाई जान लागेको देशमा तिमीहरू हुनेछ। आमेन। यहाँ परमेश्वरले मोसाद्वारा के भन्नुभएको थियो इस्राएललाई भने, मैले तिमीहरूलाई यी शिक्षा, यी आज्ञाहरू दिएको छु, तिमीले होसियारसित पालन गर, सिक, अनि यी शिक्षा र आज्ञाहरू तिमीहरूले मनमा राख, छोराछोरीलाई पनि सिकाओ। तिमीहरूलाई व्यर्थका कुरा होइनन्, तिमीहरूको लागि जीवन हुन्, तिमीहरूको लागि आशिष हुन्, तिमीहरूको लागि उन्नति ल्याउने निर्देशक हुन् भनेर मोसाले पनि परमेश्वरबाट आएको वचनहरूलाई इस्राएली समुदायलाई, तारा राष्ट्रलाई सिकाएको कुरा निर्देशक भविष्य हामीलाई पनि अति महत्त्वपूर्ण छ। त्यसै गरिकन प्रिय मित्रहरू, हामी फेरि पनि हेर्दैछौँ हिजोपदेश 20:19 हिजोपदेश जानेछौँ हामी 20:19। हिजोपदेश 20:19 कुराउटेले गोपीहरूसँग आघात पुर्याउनु त धेरै कुरा गर्ने मान्छेदेखि परेपछि अनि हामीले परिवारमा धेरै अनावश्यक कुराहरू गर्नु हुँदैन। ठिक कुरा, ठिक सल्लाह दिने, एकअर्कालाई उत्साह इन्करेज गर्ने अनि ठिक कुरा गर्ने हुनुपर्छ। 19:26 अनि बाबुलाई लुट्ने र आफ्नी आमालाई बाहिर निकाल्ने छोराले शर्म र बेइज्जती ल्याउँछ। आमेन। प्रियहरू, आफ्नो बाबुलाई लुट्ने, ठग्ने, आफ्नी आमालाई बाहिर निकाल्ने, घरमा निकाल्ने, नपाल्ने, हेरचाह नगर्ने मान्छेले, छोराले पनि बेइज्जत र शर्म पाउँदैन भनेको त्यसरी काम गर्नु हुँदैन। तर हामीले आदर, सम्मान, प्रेम बाबाआमालाई वास्ता पनि गर्नुपर्दछ बुढेसकालमा। त्यसले गर्दाखेरि प्रियहरू, हामी यो पाउँदछौँ र हामी हेर्छौँ भने यो उत्पत्ति हिजोपदेश 30:17 हामी हेर्नेछौँ। त्यहाँ के छ हामी पढौँ। हिजोपदेश 30:17 त्यो आँखा जसले बाबुलाई खिसी गर्छ, र आमाको आज्ञालाई घृणा गर्छ, त्यसलाई बेसीका कागहरूले ठोकेर बाहिर निकाल्नेछन्, गिद्धहरूले खानेछन्। आमेन। प्रियहरू, हामीले बाबालाई खिसी गर्ने, खिसीटिउरी गर्ने, अनादर गर्ने गर्नु हुँदैन र त्यसले हेर्ने, झुक्याउने, जसरी गर्नु हुँदैन। बाबा भनेको परमेश्वरको स्वरूप हो, प्रतिरूप हो। अनि परमेश्वरले बाबा जब संसारमा छोराछोरीले जन्माउनु भयो अनि हुर्काउनु भयो, बढाउनु भयो र पछि ठुलो बनाउनु भयो। कारणले गर्दा छोराछोराले बाबालाई आदर गर्ने, सम्मान गर्ने, अरूको अगाडि आफ्नो अगाडि गर्नुपर्छ र आमालाई पनि
घृणा गर्नु हुँदैन, आमाको इच्छाहरूलाई पनि पालन गर्नुपर्छ, आदर गर्नुपर्छ। यदि कुनै छोराछोरीले बाबुआमालाई आदर नगर्ने, खिसी गर्ने, अनादर गर्ने, लुट्ने गर्छ भने, आमाको आज्ञालाई इन्कार गर्छ, घृणा गर्छ भने यहाँ बेसी कागज ठुकेर बाहिर निकाल्ने, विद्यालय खानु दण्ड आउनेछ भने त्यसकारणले बाबुआमालाई आदर गर्नुपर्छ। छोराछोरीले छोराछोरीले बाबुआमालाई आदर गर्न सिक्नुपर्छ र छोराछोरीलाई पनि बाबुआमाले आदर गर्नु भनेर सिकाउनु पनि पर्छ, कर्तव्य पनि हो, सिकेपछि भने गर्नेछन्। र बाबुआमाले जब छोराछोरीले बाबुआमालाई आदर गर्छन्, सम्मान गर्छन्, प्रेम गर्छन् अनि परमेश्वर छोराछोरीहरूलाई आशिष फलिफाप सम्बन्ध बलियो उन्नति बनाउनुहुन्छ। देशमा शासन गरी पनि बनाउन सक्नुहुन्छ, ठुलो बनाउन सक्नुहुन्छ, आमेन बनाउनुहुन्छ। र 19 को पनि हामी हेर्नेछौँ प्रियहरू, 19 को सायद 15 होला, हितोपदेश 29 को 15। सुधारको छडीले बुद्धि प्रदान गर्छ, सुधारको छडीले के गर्छ? बुद्धि प्रदान गर्दछ, आमेन, हालेलुया। तर छाडा छोडेको छोराले आफ्नै आमाको बेइज्जती गर्छ, आमेन। सुधारको छडीले बुद्धि प्राप्त प्रदान गर्छ भने कहिलेकाहीँ बाबुले छोरालाई सुधार गर्नुपर्छ, कहिले छडी लगाएर अनुशासन गर्ने। प्रेम गर्नु भनेको खालि मन परे मात्रै कुरा गर्नु भनेको होइन, मन नपरे पनि हाम्रा कुरा छन् भने उसलाई अनुशासन गरेर कसरी हुन्छ, अनुशासन हिँडाउने, कहिलेकाहीँ तल आउने, कहिलेकाहीँ हामीले बेत लगाएर, कहिलेकाहीँ थप्पड लाएर हुन्छ कि सिकाएर हुन्छ कि हप्काएर हुन्छ, कसरी हुन्छ, सुधार ठिक बाटोमा ल्याउनुपर्छ। नराम्रो बाटोमा हिँड्न दिनु हुँदैन। हामीले छोराछोरीलाई ठिक बाटो डोर्याउने, सिकाउने कर्तव्य बाबुको हातमा छ अनि आमाको पनि हातमा छ। हामीले कुनसुकै मूल्य चुकाएर छडी लगाएर भए पनि उसलाई बुद्धि प्रदान गर्ने, बुद्धि हिँडाउन सिकाउनुपर्छ र छाडा छोड्नु हुँदैन। यदि बाबुआमाले छोराछोरी छाडा छोड्यो भने भोलि गएर बाबुआमाले टाउको टेक्छन् र उनीहरूले बेइज्जत ल्याउने काम गर्छन्। तर हामीले ठिक सिकाउने, ठिक अनुशासन हिँडाउने, ठिक शिक्षा दिने अनि उनीहरूलाई प्रेमपूर्वक सिकायौँ, डोर्यायौँ भने, अनुशासन छडी लगायो भने अनुशासन चाहिँ गर्नुपर्छ। गऱ्यो भने अनुशासन र शिक्षा दियौँ भने उनी पछि गएर ठुल्ठुलो काम गर्नेछन्, असल चरित्रवान व्यक्ति बन्नेछन् र आफूलाई उनीहरूले प्रभाव पार्नेछन्, आशिषका बुल हुनेछन्, आमेन गर्नुपर्छ। र यदि हामीले छाडा छोड्यो भने ल्याउनुभन्दा अगाडि उसले छाडा छोड्ने काम भएको हुन्छ। उसले छोराछोरीलाई छाडा छोड्नु हुँदैन, हामीले अनुशासन हिँडाउनु, सिकाउनु अनि गर्नु पर्दछ। अनि यो चाहिँ अनुशासन हिँडाउने, त्यो कुरा सिकाउने, बुद्धिमा डोर्याउने काम चाहिँ बाबुआमाको ठुलो हात, बाबाको हात पहिलो श्रीमतीको आमाको हातमा पनि हुनेछ। यो चाहिँ हामीले गर्नुपर्छ भन्ने कुराहरू शास्त्रबाट हामी पाउँदछौँ। र म तपाईँलाई भन्न चाहन्छु प्रियहरू, अब हामी अन्तिममा आएका छौँ। मर्कुस 10:7-10, मत्ती 15:4, मत्ती 15:4 हामी नयाँ करारमा आउनेछौँ। मर्कुस 7:10मा आउनेछौँ, 7:10 है। त्यहाँ लेखिएको छ मर्कुस 7:10, किनभने मोसाले भनेका छन्, आफ्ना बाबुआमालाई आदर गर, जसले बाबुआमाको विरुद्धमा दुष्ट कुरा बोल्छ त्यो मारिनै पर्छ। यदि कुनै मानिसले आफ्ना बाबुआमालाई आमाबाट जति मद्दत तपाईँहरूलाई मिल्नुपर्ने थियो त्यो कुर्बान हो, अर्थात् परमेश्वरलाई चढाइएको भन्छ भने तिमीहरू त्यसलाई आफ्नो बाबुआमाको निम्ति फेरि केही गर्न दिँदैन। यसरी तिमीहरू आफ्नो चलिआएको परम्परालाई कायम राखेर परमेश्वरको वचनलाई चाहिँ रद्द ल्याउँछौ त अन्य काम गर्दछौँ। फेरिहरू यहाँ के छ भने मुसाको पुरानो कुरामा 10 आज्ञामा के छ भने बाबुआमालाई आदर गर भनेर 10 आज्ञामा लेखेको छ, एउटा आज्ञामा त्यो एउटा आज्ञा हो। तर परमेश्वरले के आज्ञा दिनुपर्छ भने आफ्नो बाबुआमालाई के गर्नुपर्छ? आदर गर्नुपर्छ, बोली वचन व्यवहारले सम्मान दिनुपर्छ। बाबुआमाको विरुद्ध दुष्ट कुरा बोल्नु हुँदैन। यदि कसैले बाबुआमालाई अनादर गर्छ, दुष्ट कुरा बोल्छ भने त्यो मारिनुपर्छ। पुरानो कुरामा चाहिँ बाबुआमालाई अनादर गर्ने मान्छेलाई चाहिँ ढुङ्गाले हालेर मार्ने गर्थे अथवा दण्ड दिने गर्थे। त्यो कस्तो कडा कानुन थियो। अहिले नयाँ कुराहरूमा के छ भने बाबुआमालाई अनादर गर्ने, दुष्ट कुरा बोल्ने व्यक्तिलाई मान्छेले नहाल्लान्, हाल्नुपर्छ भन्ने कडा नियम त छैन। तर पनि के हुन्छ, यदि आगे उल्लङ्घन गऱ्यो भने त्यो ईश्वरीय आज्ञालाई मान्न भने उसले काहीँ न काहीँ उसले क्षति भोग्नुपर्छ, काहीँ न काहीँ उसको नराम्रो हुन्छ। त्यस कारणले बाबुआमालाई आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। बाबुआमालाई हामीले होइन प्रेम गर्नुपर्छ, आदर सम्मान गर्नुपर्छ, इज्जत दिनुपर्छ। अनि यो चाहिँ परमेश्वरले सिकाउनु भएको छ हामीलाई नयाँ कुरामा पनि। यो शिक्षा सधैँभरिको लागि लागु हुन्छ। हामीले पहिलो नम्बरमा आत्मिक बाबुआमालाई पनि र शारीरिक बाबुआमालाई पनि दुइटैलाई हामीले आदर गऱ्यौँ भने प्रत्येक संसारको पहिलो आज्ञा हो। पृथ्वीमा लामो आयु, दीर्घायु, सुस्वास्थ्य, आश्रित हुने कामहरू परमेश्वरले गर्नुहुन्छ अनि दिनुहुनेछ। आमेन। यो हामीले गर्नुपर्दछ। र हामी हेर्नेछौँ मत्ती 15:4 भने प्रिय मित्रहरू, मत्ती 15:4 पनि हामी यही शिक्षालाई दोहोऱ्याइकन प्रभु यीशुले सिकाउनु भएको छ। अनि परमेश्वरले मानव जातिलाई हिमन दिनुभएको छ। हामी पढ्नेछौँ यसलाई पनि।
मत्ती 15को 4मा चाहिँ लेखेको छ, किनभने परमेश्वरले भन्नुभएको छ आफ्ना बाबु र आमाको आदर गर। यो आज्ञा है, अप्सन छैन। बाबुआमालाई आदर गरिने हुन्छ, अनादर गरिने हुन्छ, बाबुआमालाई प्रेम गर्ने हुन्छ, सम्मान गर्ने हुन्छ, गर्ने हुन्छ भनेको अप्सन होइन। यहाँ त गर्ने, मस्ट टु डु, ह्याभ टु डु। परमेश्वरले भन्नुभएको छ यु मस्ट रेस्पेक्ट युर फादर एन्ड मदर, यु मस्ट अनर युर फादर एन्ड मदर। स्वर्गबाटको आज्ञा हो। अनि होइन के छ भने परमेश्वरले भन्नुभएको छ आफ्नो बाबुआमाको आदर गर। बाबुआमाको विरुद्ध जुन कुरा जसले बोल्छ त्यो मान्नुपर्छ। तिमीहरू चाहिँ भन्छौ, जसले आफ्नो बाबुआमालाई भन्छ तपाईँले मबाट त्यो प्राप्त गर्नुभएको हुनुहुन्थ्यो, त्यो परमेश्वरलाई चढाइएको छ, त्यसले बाबुको आदर गर्नु पर्दैन। यसरी तिमीहरूले आफ्नो परम्पराको खातिर परमेश्वरलाई वचनलाई बेगमा पारेका छौ। अब कतिपय यस्तो खालको परम्परा कुनै जातिमा हुनसक्छ, कुनै राष्ट्रमा बाबुआमालाई अनादर गर्ने, फोहोर कुरा बोल्ने, बाबुआमालाई हेप्ने, यस्तो खालको परम्परा पनि कुनै धर्म संस्कृतिमा हुन सक्दछ। तर यदि बाबुआमालाई अनादर गर्ने कुनै संस्कृतिको कारणले, धर्मको कारणले, परम्पराको कारणले गर्दा गर्छ भने त्यसले ईश्वरको विरुद्धमा काम गर्छ। अनि त्यो व्यक्तिको जीवनमा दण्ड र श्राप पाउँछ। संस्कृतिले, धर्मले, परम्परा जे समाजले सिकाए तापनि स्वर्गका परमेश्वरले, सारा सृष्टिको मालिक परमप्रभुले, परमेश्वरले भन्नुभएको छ आफ्नो बाबुआमाको आदर गर्नु, बाबुआमाको सम्मान गर्नु, बाबुआमालाई इज्जत गर्नु भनेको छ। कसैले जानेर या नजानेर भए पनि बाबुआमाको आदर गर्यो भने, सम्मान गर्यो भने, बाबुआमालाई प्रेम इज्जत दियो भने परमेश्वरले त्यसको जीवनमा आशिष दिनुहुन्छ, लामो आयु दिनुहुन्छ, भलो उन्नति गराउनुहुन्छ। यदि गर्दैन भने त्यसको जीवनमा लामो आयु छोटो हुन्छ, उन्नति पनि हुँदैन, त्यसको जीवनमा चाहिँ बर्बादी आइपर्छ, कुनै न कुनै तरिकाबाट आउँछ। त्यसले गर्दा प्रियहरू, हामीले परमेश्वरलाई आदर गर्नुपर्छ, वचन पालन गरेर उहाँलाई महिमा दिनुपर्छ। आदर परमेश्वरलाई गर्ने हो र आदर सम्मान इज्जत चाहिँ बाबुआमालाई पनि दिनुपर्छ परमेश्वरको खातिर। यो गऱ्यो भने हामीलाई आशिष हुन्छ। यसरी असल अगुवाले, असल लिडरले आफ्नो बाबुआमालाई के गर्छ? आदर गर्छ। आफ्नो आत्मिक पिता, मेन्टरहरू, अगुवाहरूलाई र सारी बाबुआमालाई पनि आदर सम्मान इज्जत गर्न जानेको हुन्छ र गर्छ। जब उसले आफ्नो बाबुआमालाई, आफ्नो आत्मिक अगुवालाई आदर गर्छ, सम्मान गर्छ, इज्जत गर्छ, उसलाई पछ्याउने व्यक्तिहरूले पनि, छोराछोरीहरूले पनि त्यसरी गर्छ। किन उसले गरेर देखाउने हो नि त, इक्जाम्पल गरेर देखाउनु पऱ्यो नि त। अनि अर्को नम्बरमा ऊ आफैले गर्छ भने पनि त्यसले हामीले छोराछोरीहरूले पनि बाबुआमालाई आदर सम्मान गर्नुपर्दछ। असल अगुवा, असल परिवारमा सदस्यहरूले गर्ने कुराहरू, छोराछोरी हुन्छन्, बाबुआमा हुन्छन्, बाबुआमाले पनि बाबुआमालाई आदर सम्मान गर्ने, इज्जत दिने, अनि छोराछोरीले पनि आफ्नो बाबुआमालाई आदर सम्मान दिने, इज्जत गर्ने। बाबुआमाले छोराछोरीलाई असल कुरा सिकाउने, अनुशासनमा सिकाउने, राम्रो कुरा सिकाउने गर्नुपर्छ। यसरी चाहिँ असल परिवार, असल फ्यामिली, असल अगुवा, असल परिवार बन्दछ। अनि त्यसले असल सुन्दर परिवार, स्वर्ग है, स्मल हेभन, सानो स्वर्ग चाहिँ परिवारै बन्दछ। परिवारमा शान्ति, प्रेम, एकता, प्रार्थना, उत्साह, असल कुराहरू हुँदछ। अनि त्यो स्वर्ग झलक हो। अनि जब परिवार स्वर्ग बन्छ, अनि समाज, मण्डली, राष्ट्र पनि स्वर्ग बन्नेछ। आमेन। प्रियहरू, तपाईँलाई यो वचन हेरेर सुनेर कस्तो लाग्यो? तपाईँलाई आशिष हुनुहुन्छ? तपाईँलाई यो वचनले, यो सेवकाईबाट वचनबाट आशिष मिलेको छ, उत्साह मिलेको छ, इन्करेज मिलेको छ भने म तपाईँलाई अनुगमन चाहन्छु। सब्सक्राइब गरिदिनु होला। अनि बेलायकन तपाईँको हामीसँग पार्टनरसिप, हाते मालो, साझेदारी पनि गर्नुहोस् भने म हार्दिक अनुगमन चाहन्छु। कि तपाईँहरूसँग केही प्रार्थना विषय छ भने कमेन्टहरू छ भने अवश्य पनि सुधारको लागि प्रार्थना विषय कमेन्ट पनि पठाउनु होला। आफूलाई पनि प्रार्थना गर्नु होला भनिकन हार्दिक अनुरोध गर्दै तपाईँहरू बिदा हुनुभन्दा अगाडि म प्रार्थना गर्छु। आउनुहोस् प्रार्थना गरौँ। धन्यवाद पिता, पुत्र, पवित्र आत्मा परमेश्वरले भिडियो हेर्नुभएको छ। पिता, टाढा नजिक हरेकलाई परमेश्वरले अनुग्रह गर्नु, यो शिक्षाद्वारा आशिष दिनुभएको जीवनमा, परिवारमा परिवर्तन स्वीकार आशिष दिनुभएको हरेक खाँचो घटीको पुरा भएको परमेश्वरको अनुग्रह गर्नुहोस्। उसको महिमा भएको वचन बुझालाई हृदयमा खोलिदिनु भएको सच्चामा असल परिवार बन्नु पऱ्यो। यो शिक्षाद्वारा उनको जीवनमा असल परिवार बन्न सकोस्, असल मण्डली, असल देश बन्नको लागि असल परिवार बन्न सकोस् भने प्रार्थना चाहन्छु। हरेकलाई तपाईँले आशिष दिनु, अनुग्रह गर्नुहोस्। जसले हेर्नु भएको छ उहाँलाई जीवनमा नयाँ काम हुनुहोस्, अनुग्रह कृपा गर्नुहोस्। यीशुको नाम, आमेन। जय मसीह।